नेपाल र भारत बीचको सीमा नाकामा बस्ने नागरिकहरू त्यस ठाउँका लागि सबैभन्दा दरिला सीमा रक्षक पनि हुन्। उनीहरू भारतका विभिन्न आपराधिक समूहहरूको आक्रमणको मारमा पर्ने गरेका छन्। आक्रमणमा परि कतिले ज्यानै गुमाएका छन् भने घाइतेहरूको घाउ अझै आलै छ। डकाहरू डका गएर भागेको थियो कि एक दुईजना डका यता आयो त्यो घरमा आयो मेरो नाम भनेर करायो अनि म घरबाट एक थिएँ ल्याट मारिदिएँ ल्याट उताबाट हान्थेँ। भारतीय लुटेराले चलाएको गोली लागेको खत अझैसम्म राम्रोसँग निको भएको छैन। दाहिने पाखुरामा गोलीको डाम अझै उस्तै छ। सोही हातको बुढी औँला काम नगर्ने भएको छ। अहिले गाई चोरेर अहिले गयो आधा के छ पाँच छजनाले हाम्रो यहाँ गोठालोबाट गोली लेख्दै थियो। मैले देखेँ फेरि हल्ला गरेँ मान्छे जुटो म चारपाई घेरा भयो त हाम्रो यहाँ गोली घटा थिएन त्यसलाई गोली हान्यो यसको श्रीमतीले लाग्यो यसको पनि लाग्यो यसको लोटन लाग्यो पनि यसको पनि लाग्यो। यस ठाउँमा भारतीय लुटेराले हरेक दिन जसो गाईवस्तु चोरेर हैरानी दिने गरेका थिए। सहज रूपमा लुट्न नपाउँदा स्थानीयवासीमाथि नै जाय लाग्ने गरेका छन्। डर उखुनी हाम्रा घर नै रोचिनु अब उर्को यही घटना हेगेल त ऊ डराइले हर दिन बसे उला। यसरी भारतीय लुटेराले दिएको पीडाले यो गाउँलाई अझै पनि त्रसित नै बनाइरहेको छ। सीमा रक्षाका लागि यस ठाउँमा ससाना झुप्रा बनाएर बसेका स्थानीयको राज्यले सुरक्षाको प्रत्याभूति दिन नसकेको उनीहरूको गुनासो छ। दर्शकवृन्द, करिब 12 वर्ष अगाडि खुला सिमानाका कारण केही भारतीय पक्षले यहाँनिर आएर अन्धाधुन्धा गोली चलाएका थिए। चोरी गर्नका लागि भनेर आएका ती भारतीय समूहहरूले अन्धाधुन्धा गोली चलाउँदा यहाँ दुईजनाको मृत्यु भएको थियो भने केही घाइते पनि भएका थिए। तर अहिलेसम्म पनि सीमा रक्षाको जिम्मा लिएर बसेका उहाँहरू जस्ताहरूले न्याय पाउन सक्नु भएको छैन। सीमा रक्षाका लागि भनेर सिमानामै बस्नुभएका उहाँहरूको चाहिँ रक्षा कसले गर्ने भनेर अहिले सीमा नाकामा बसोबास गर्ने हरेक नागरिकले राज्यलाई प्रश्न गरिरहेका छन्। भूमिराज पराजुली, गौरीगञ्ज, झापा।